नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पर्यटन विकासको अथाह सम्भावना बोकेको भए पनि नेपालमा अपेक्षित रूपमा यसको विकास हुन सकेको छैन। सन् 1970 को दशकमा आएर नेपालमा पर्यटनले व्यावसायिक रूप लिन थालेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्मकै सबैभन्दा धेरै पर्यटक सन् 2019 मा आएका थिए। उक्त वर्ष 11,17,191 पर्यटक नेपाल आएको मन्त्रालयको तथ्याङ्क छ। तर सन् 2021 मा 1,50,962 जना पर्यटक नेपाल आएका छन्। यसपालि विदेशी पर्यटकको संख्या 44 वर्ष यताकै सबैभन्दा कम हो। आज हामी पर्यटन क्षेत्रको चुनौती, संवेदनशीलता, सम्भाव्यता, प्रवर्धन, सुधारका लागि विज्ञको सुझावहरूको विषयमा चर्चा गर्नेछौँ। पर्यटक संख्या बढ्दै गएसँगै सरकारले सन् 2020 लाई भ्रमण वर्षका रूपमा घोषणा पनि गरेको थियो। भ्रमण वर्षका सुरुका 3 महिनामा पर्यटक आवागमन पनि राम्रो देखियो। तर पर्यटक आउने क्रम रहिरहँदा बीचमै कोरोनाले ब्रेक लगाइदियो। लकडाउनपछि विभिन्न शर्तसहित विदेशी पर्यटकका लागि नेपाल खुला गरिए पनि सिजनमा उल्लेख्य मात्रामा पर्यटक भित्रिने अपेक्षा व्यवसायीहरूको थियो। तर कोरोनाको ओमिक्रोन भेरिएन्टले संसारका थुप्रै देशमा प्रभाव पारिरहेको छ। सामान्यतया पर्यटन भन्नाले एक ठाउँबाट अर्को ठाउँको भ्रमणमा सहायता गर्ने कार्यलाई जनाउँछ। मुलुकको पर्यटन प्रवर्धन र विकासका लागि सञ्चार माध्यमको पनि उल्लेखनीय भूमिका रहेको हुन्छ। पर्यटन विकासका अथाह सम्भाव्यता बोकेका भए पनि नेपालमा अपेक्षित रूपमा यसको विकास हुन सकेको छैन। सन् 1970 को दशकमा आएर नेपालमा राजमार्गहरू बन्न थालेपछि पर्यटनले व्यावसायिक रूप लिन थालेको हो। सन् 2011 लाई नेपाल भ्रमण वर्षको रूपमा मनाइएपछि यसको विकास मात्रै भएन, पर्यटन व्यवसायको रूपमा स्थापित भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तथ्याङ्क अनुसार सन् 1977 मा 1,29,329 पर्यटक नेपाल आएका थिए। त्यसपछिका वर्षहरूमा पर्यटक संख्या निरन्तर बढेर वार्षिक झण्डै 12 लाख पुगेको थियो। हालसम्मकै सबभन्दा धेरै पर्यटक सन् 2019 मा आएका थिए। उक्त वर्ष 11,97,191 पर्यटक नेपाल आएको मन्त्रालयको तथ्याङ्कमा छ भने 2021 मा विदेशी पर्यटकको संख्या 44 वर्ष यताकै सबैभन्दा कम पर्यटक आएका छन्। 2021 को जनवरीमा 8,874, फेब्रुअरीमा 9,146, मार्चमा 14,977, अप्रिलमा 22,450, मेमा 1,468, जुनमा 1,143, जुलाईमा 2,991, अगस्तमा 5,917, सेप्टेम्बरमा 9,898, अक्टोबरमा 23,284, नोभेम्बरमा 26,135, डिसेम्बरमा 24,679 पर्यटक नेपाल आएका थिए। हाम्रो 2020 को चाहिँ तपाईको जनवरी र फेब्रुअरी महिनामा चाहिँ फुल टुरिस्ट आएको थियो कि जनवरी मात्रै झन्डै 80,000 जति आएको थियो भनेदेखिमा फेब्रुअरीमा 1 लाख पर्यटक आएको थिए। त्यसै गरिकन मार्च 23 मा लकडाउनमा जानुभन्दा अगाडि हामीसँग 43,000 जति आइसकेका थिए। त्यो भनेको चाहिँ तपाईको झन्डै 2,23,000 जति चाहिँ पहिल्यै हाम्रो यो 3 महिनामा आइसकेको थियो। अनि मार्च 23 बाट चाहिँ पर्यटन क्षेत्र लगायत विभिन्न ठाउँहरू बन्द भए र पर्यटनले अन्तर्राष्ट्रिय पर्यटकहरूको लागि चाहिँ नोभेम्बर 17 बाट मात्रै खोलेको हो हैन। त्यसै नोभेम्बर 17 बाट डिसेम्बर क्लोजिङ हुँदामा त्यही 7,000 मात्रै पर्यटकहरू आएका छन्। त्यो हिसाबमा हेर्नु हो भने चाहिँ 2021 हामी पुरा कोभिड कालमै थियौँ हैन। अब भ्याक्सिनेसन सुरु भए तापनि फेरि हाम्रो अप्रिल 24 बाट चाहिँ हामी फेरि लकडाउनमा गयौँ र सेप्टेम्बर 21 बाट मात्रै फेरि खोलिने काम भयो। त्यसले गर्दाखेरिमा चाहिँ यो बीचको हेरिकन 21 मा चाहिँ कोभिड कालमा हाम्रो अहिले 1,50,962 जना भने चाहिँ इम्प्रुभिङ नै मान्नुपर्छ।
नेपाल पर्यटन बोर्डका अनुसार 2020 जनवरीमा 79,702, फेब्रुअरीमा 98,190, मार्चमा 42,776 जना पर्यटक आएका थिए। पर्यटक संख्या बढ्दै गएसँगै सरकारले सन् 2020लाई भ्रमण वर्षका रूपमा घोषणा पनि गरेको थियो। पर्यटक आउने क्रम रहिरहँदा बीचमै कोरोनाको संक्रमणले असर गरेपछि त्यसको प्रभाव परेको हो। सन् 2020को सुरुका 3 महिना पर्यटक संख्या एकदमै राम्ररी बढिरहेको थियो, तर लकडाउनमा हवाई र स्थलमार्ग सबै बन्द भए अनि पर्यटक आवागमन रोकिएको हो। अन्य क्षेत्रमा लकडाउन खुले पनि पर्यटन क्षेत्र ठप्प रह्यो। अब अहिले चाहिँ यो ओमिक्रोनको नयाँ भेरिएन्ट हुन्छ नि, त्यसले गर्दामा चाहिँ अलिक वेट एन्ड वाच हेर्नुहोस्। फेरि अस्ति भर्खर न्युज आयो फ्रान्समा फेरि अर्को नयाँ खालको भाइरस देखियो भने पनि आइरहेछ। भनेपछि अहिले चाहिँ सावधानीपूर्वक यो तपाईँको भाइरसको म्युटेसनहरू अथवा भाइरसको गतिविधि के हुन्छ भन्नेतिर नै हेर्ने काम भइरहेछ। भनेदेखिमा हामीले आफ्नो जुन पर्यटन बोर्डले पहिलेदेखि गरिरहेको कामहरू जुन छ त्यसलाई हामीले चाहिँ अब मार्केटिङ, पहिला हामीले रेगुलर मार्केटिङ गर्थ्यौँ भने चाहिँ अहिले हामी स्ट्राटेजिक मार्केटिङ गर्न थालेका छौँ। स्ट्राटेजिकली भन्दामा चाहिँ जस्तो अब भाइरस यहाँ तपाईँको चाहिँ अब भ्याक्सिनेसनको पर्सेन्टेज कति छ, अथवा टुरिज्म सेक्टरहरूमा चाहिँ कतिको भ्याक्सिनेसन भएको छ, लगायत टुरिज्म साइट्सहरू कतिको सेफ छन् अथवा अनसेफ छन् भन्ने खालको कुराहरूतिर बढी फोकस गरेर हाम्रा गतिविधिहरू चाहिँ नि त्यो राम्रो कुरालाई राम्रोसँग चाहिँ टार्गेट मार्केटमा फिजाउने लगायतको कामहरू गरिरहेछौँ। त्यसको लागि चाहिँ कतिपय ठाउँमा चाहिँ हामीले फिजिकल प्रेजेन्स पनि हाम्रो गरेका छौँ। जस्तै वर्ल्ड ट्राभल मार्केट भन्नेमा 80 नोभेम्बरमा हामी गयौँ। त्यसै गरिकन अब फिटुर भन्नेमा यही जनवरीको 3rd विकमा हुँदैछ, स्पेनमा हुन्छ त्यो। त्यसमा पनि हामी चाहिँ 18 जना जति व्यवसायीहरू लिएर जाँदैछौँ। भनेदेखिमा योभन्दा अलिकति अगाडि हामीले श्रीलङ्का र बङ्गलादेशमा पनि यस्तै खालको कार्यक्रमहरू हामीले गरेका छौँ। यो भयो हाम्रो फिजिकल प्रेजेन्सका कुराहरू। भनेदेखिमा हामी अनलाइन मार्फत चाहिँ तपाईँको विभिन्न तपाईँको ट्राभल टुरिज्म फेयरहरूमा चाहिँ भर्चुअल प्रेजेन्टेसनहरू हाम्रो भइरहेछ। भर्चुअल प्रेजेन्टेसनहरू भइरहेछ भन्दैमा यही बिचमा हामीले मिडियाको एउटा फ्याम टुर पनि गऱ्यौँ, नेपालको वर्तमान स्थिति के कसो छ भनेर। त्यसै गरिकन अब हामीले चाहिँ हाम्रो विदेश स्थित विदेशमा रहेका हाम्रा चाहिँ फ्रेन्ड्स अफ नेपाल भनेर हामीले सर्कल पनि बनाएका छौँ, जहाँ चाहिँ हामीले नेपालको पोजिटिभ न्युजहरू चाहिँ उहाँहरू मार्फत डिसिमिनेसन गर्ने कामहरू, फैलाउने कामहरू गरिरहेका छौँ। यो हिसाबमा हाम्रो गतिविधिहरू अहिले अगाडि बढिरहेको छ। सन् 2021मा कुल 1.5 लाख पर्यटक नेपाल भित्रिँदा सबभन्दा धेरै 64,673 जना भारतीय छन्। त्यस्तै दोस्रोमा अमेरिकीहरू पर्छन्। चीनमा 6,196 र बङ्गलादेशबाट 5,044 जना, अमेरिकाबाट कुल 22,853 जना, बेलायतबाट 8,580 जना पर्यटक नेपाल आएका थिए। कोरोना कालको 2 वर्षमा 2,81,000 पर्यटक नेपाल आएको तथ्याङ्कले देखाउँछ। सन् 2021मा अरू महिनाको तुलनामा अक्टोबर र नोभेम्बरमा पर्यटक संख्या झण्डै 20% बढेको छ। सरकारले सेप्टेम्बर 21बाट धेरै देशका पर्यटकका लागि अनअराइभल भिसा खुलायो। 1.5 वर्ष लामो लकडाउनपछि विभिन्न शर्तसहित विदेशी पर्यटकका लागि नेपाल खुला गरिए पनि सिजनमा उल्लेख्य मात्रामा पर्यटक भित्रिने अपेक्षा व्यवसायीहरूको थियो। तर कोरोनाको ओमिक्रोन भेरिएन्टले संसारका थुप्रै देशमा प्रभाव पारिरहेको छ। नयाँ भेरिएन्टका कारण बाह्य पर्यटकको संख्या कम भइसकेको छ। नयाँ वर्ष सन् 2022 मनाउन यसपालि नेपाल आएका बाह्य पर्यटकको संख्याले पनि यो पुष्टि हुन्छ। पर्यटन भनेको चाहिँ फुर्सदको समयमा चाहिँ एउटा मनोरञ्जनको लागि लिने एउटा कुरा भएको भएर हरेकचोटि नेपाल आउनको लागि चाहिँ हरेक कुराहरूको बाधा अर्चन बिहोरेर चाहिँ कोही पनि आउन खोज्दैन। त्यही भएको भएर नि हाम्रो जम्मा 1 लाख मात्र पर्यटक भित्रीको जुन आङ्कडाले पनि देखाउँछ हैन। स्पेशल त हाम्रो 2020 र 21 त हामी कोभिड-19 को विभिन्न भेरिएन्टहरू र नेपाल सरकारले जारी गर्ने विभिन्न नियमहरूमा चाहिँ हामीले एकपछि अर्कोलाई चाहिँ एउटा एकचोटि निकालेकोलाई फेरि दोहोऱ्याउँदै तेह्राउँदै बस्दा चाहिँ हाम्रो एकदम प्रोडक्टिभ एउटा टाइम चाहिँ खालि हामी कागजी काम गर्न नै बितेको भएर र एक हाम्रो जुन चाहिँ 5वटा हाम्रो जुन मन्त्रालयहरूले पनि एकले अर्काले नबोल्ने भएको भएर पनि आज हामी व्यवसायीहरूको लागि चाहिँ एकदमै हैन एकदमै हामी चाहिँ उत्साहजनक कुनै पनि छैन। हामी अब आउँछ कि भन्ने एउटा 20 बाट चाहिँ 21 मा चाहिँ हाम्रो केही न केही त राम्रो होला भनेर हाम्रो जुन आशा र एउटा जाँगर थियो भने 21 को 20 मा आउँदाखेरि हाम्रो त्यो जाँगर पनि मर्यो र 22 को मा अब हाम्रो जुन स्प्रिङ आउँदैछ त्यो आउँदाखेरि पनि अहिलेको यो स्थितिमा अब अहिले हामी फेरि एभ्री टाइम हामीहरु चाहिँ के गर्छौं तेस्रो देशबाट आउने पर्यटकहरूलाई चाहिँ धेरैवटा हदबन्दी जस्तै गरेर हैन हामी प्रोटोकल राख्छौं भने हाम्रो छिमेकी देश इन्डियादेखि लिएर अरु कुराहरुमा चाहिँ फेरि हाम्रो खुकुलो पनि एउटा नीति छ र जुनमा चाहिँ
हामीले काम गर्न चाहिँ नसकेको र हामी कुनै कुनै कुराहरूमा चाहिँ नेपाल सरकारको हैन सम्बन्धित हाम्रो पर्यटन मन्त्रालय अन्तर्गत र अरूहरूबाट पनि गर्नै पर्ने काममा चाहिँ आँखा चिम्लिदिनु र अरू चाहिँ कामहरूमा चाहिँ अलिक बढी फोकस दिएको भएर अब प्लेनबाट मात्रै चाहिँ कोरोना आउँछ जस्तो एउटा त्यो धारणा बनाएर खालि एभिएसनलाई मात्रै स्टिकेट गर्ने त्यस्तो कुराहरू भएको भएर पनि हरेक चोटि चाहिँ हरेक हप्ता हैन हरेक दिन चाहिँ यो के हो भनेर अनसर्टी हामीलाई एकदमै के यही हुन्छ भनेर एउटा टाइम फ्रेम नभएको भएर पनि हामीले हाम्रा आउने पर्यटकहरूलाई पनि हामी सही सूचना पनि दिन सक्दैनौँ। नयाँ वर्ष सन् 2022 मनाउन थुप्रै बाह्य पर्यटक विशेष गरी भारतीयहरू नयाँ वर्ष मनाउन नेपाल आउने तयारीमा थिए। धेरै होटल बुकिङ पनि गरिसकेका थिए, तर ओमिक्रोन आतंक बढ्दै गएपछि धमाधम बुकिङ रद्द भएका हुन्। राज्यले थिलथिलो बनेको पर्यटन क्षेत्रलाई स्वास्थ्य मापदण्डको परिपालना गर्दै खोपको उपलब्धतासँगै सुरक्षित वातावरण निर्माण गर्नुपर्छ। मर्कामा परेका व्यवसायीहरूलाई राहतको व्यवस्था गर्नुपर्छ, नत्र भर्खर तङ्ग्रिन थालेको पर्यटन क्षेत्र पुनः थलिने सम्भावना छ। दर्शकबिन्द, पर्यटन क्षेत्रको विकास र प्रवर्धन बढी चुनौतीपूर्ण हुनुका साथै संवेदनशील पनि छ। पर्यटन विकासको अथाह सम्भाव्यता बोकेको भए पनि नेपालमा अपेक्षित रूपमा यसको विकास हुन सकेको छैन। देशको अस्थिर राजनैतिक अवस्थाले र कोरोनाले थिलो भएको पर्यटन क्षेत्रलाई उद्योगको रूपमा विकसित गर्नु हामी सबैको दायित्व हो। यसका लागि पर्यटन क्षेत्र लक्षित स्वदेशी तथा विदेशी लगानी र कार्यक्रमहरू भित्राउन राज्यले स्पष्ट नीति, योजना, तर्जुमा र मार्गदर्शन तय गर्नु जरुरी छ। कोरोनाको पहिलो र दोस्रो लहरपछि मुलुकको पर्यटन उद्योग थला परेको छ। यो क्षेत्र पुनः चलायमान गराउन अब पर्यटन बोर्डले सुझबुझपूर्ण योजना अघि बढाउनु पर्ने व्यवसायीहरूले बताएका छन्। कोभिड प्रभाव लामो रहने देखिएकोले तत्काल विदेशी पर्यटक आगमन दर बढ्ने सम्भावना नरहेको जनाउँदै व्यवसायीले आन्तरिक पर्यटन प्रबन्धनमा डिजिटल मार्केटिङलाई जोड दिन आवश्यक रहेको जनाएका छन्। पर्वतीय पर्यटनमा केही आशा जागे पनि पछिल्लो समय ओमिक्रोनको कारण समस्या बढेको बताइन्छ। कोरोना विरुद्धको खोपको दुवै मात्रा पूरा गरेर तथा पीसीआर गरेर आएका पर्यटकहरूलाई सहज हुने गरी कार्यक्रम ल्याउन आवश्यक रहेको व्यवसायीको तर्क छ। टुरिज्मसँग आबद्ध थुप्रै अर्गनाइजेसनहरू छन्। यो ट्रेकिङ एजेन्ट एसोसिएसन अफ नेपाल छ, टान छ, एनएमए छ, त्यस्तै हाम्रो एउटा किप भन्ने संस्था पनि छ। हामीहरूले अब यसको लागि पनि एकदम म्याक्सिमम त्यसमाथि पनि होटल सङ्घ नेपालले चाहिँ एकदमै पहल गरिरहेको छ। अब त्यो गर्दाखेरि हामीले गभर्मेन्टसँग पनि फ्रिक्वेन्टली कुराकानी भइरहेछ। पर्यटन मन्त्रीज्यूसँग पनि कुरा भएको छ होइन। अब गभर्मेन्टको सहयोग त अब त्यस्तो खासै त देखिँदैन होइन, तर ठिकै छ, राम्रै छ, सहयोग नै छ भन्नु पऱ्यो। अब गर्न सक्ने केही छैन के अरे अहिलेको स्थितिमा। खास अब के गर्नुपर्ने छ भने प्राइभेट सेक्टरले नै हो कि गर्ने चाहिँ। हुन त अब नेपाल टुरिज्म बोर्डले गर्नुपर्ने हो होइन। अधिकांश होटलहरू तपाईँको यी भाडामा चलाएका होटलहरू धेरै छन् कि ठमेलमा चाहिँ। ठमेलमा तपाईँको गौशाला, सुन्दारातिर यो जताततै छन्, तर कतिपय बन्द गरेर गइसके होइन। जो छन् तिनको पनि अब स्थिति ठिक छैन। कर्मचारीहरू पाल्नुपर्ने कर्मचारीहरू पाल्न सकेका छैन होइन। अब कतिको ब्याङ्कको लोनहरू होला, ब्याङ्कको लोन तिर्न सकेका छैन। र फेरि हुन त अब हामीले ह्यान्डबाट पहल गरेर यो इलेक्ट्रिसिटीलाई पनि यो डिमान्ड चार्ज छुट गरेको थियो, तर सबैले पाएको छैनन् त्यसमा पनि होइन। फेरि गभर्मेन्टको धेरै तपाईँको प्रोसेसिङ हुने हुँदाखेरि हामी चाहिँ धेरै टायर्ड छौँ कि अब तपाईँको फेरि यो के आयो, उपत्यका पर्यटन कार्यालय, पहिला पर्यटन विभाग थियो, पर्यटन उपत्यका कार्यालय आयो, अब यो पुस मसान्तमा सबैको रिन्यू गर्नुपर्छ, रिन्यू गर्न सकेका छैन भनौँ न। अब मान्छे छैन, त्यसले गर्दा कसरी गर्ने। त होटलवालाहरू अब टुरिज्ममा लागेका मान्छेहरू चाहिँ सबभन्दा पीडित छन् कि अहिले चाहिँ त्यस्तो स्थिति छ। त्यसको लागि चाहिँ सरकारसँग मिलेर हामीले अलिकति चाहिँ चलायमान गर्नको लागि के गर्नु पर्यो भने यो जति अफिसहरू छन् नि गभर्मेन्टको अफिसहरूलाई दुई दिन बिदा दिएर हुन्छ कि अलिकति घुम्न पठाउने कि अलिक सेफ तरिकाले।
सम्बद्ध व्यवसायीले बोर्डलाई डिजिटल मार्केटिङमा जोड दिन सुझाव दिएका छन्। व्यवसायीहरूका अनुसार पर्यटक नेपाल आउन चाहेर पनि भाडा दर महँगो र झन्झटिलो स्वास्थ्य मापदण्डको कारण योजना पछाडि सारिएका छन्। आन्तरिक पर्यटनका गतिविधिलाई विश्वव्यापी रूपमा प्रचार गर्दा त्यसका फाइदा छन्। पर्यटन व्यवसायीले आफूहरू स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरेर सेवा दिन तयार रहेको बताउँछन्। तर सरकारले खोप ल्याएर स्थिति सहज बनाउनु पर्नेमा उनीहरूको जोड छ। डिजिटल मार्केटिङसँगै अन्तर्राष्ट्रिय कनेक्टिभिटीमा जोड दिन आवश्यक रहेको बताएका छन्। संसारका विभिन्न गन्तव्यबाट नेपाल आउन चाहनेलाई यातायात सहज हुनुपर्छ। नेपाल सरकारले जुन रूपमा पर्यटनलाई प्रवर्धन गर्ने भनेर राष्ट्रिय रूपमै पोलिसीहरू बनाएको छ, विभिन्न ठाउँमा नेपाल पर्यटन बोर्ड, पर्यटन मन्त्रालय र विभिन्न सरकारवाला प्राइभेट सेक्टरहरू मिलेर नयाँ प्रडक्टहरूको विकास गरिएको छ। होटलमा अरबौँ लगानी गरिएको छ, रिसोर्टहरूमा टुर एन्ड ट्राभल अपरेटरहरू सबै कुरामा छ। यति हुँदाहुँदै पनि हामीले सोचेअनुसारको रिभाइभ हुन सकिरहेको छैन। भर्खरै अब शान्त होला, कोभिडको इम्प्याक्ट कम होला भन्ने हामीले सोचेका थियौँ। फेरि नयाँ भाइरस सुनिरहेको छ, यसले पर्यटन व्यवसायहरूलाई थोरै चिन्तित बनाइरहेको छ र हामी पर्यटन क्षेत्रमा काम गर्नेहरू आशावादी हुँदाहुँदै पनि अझ भन्न नसक्ने अवस्था छ। र अहिले वर्तमान अवस्थामा यो मेला महोत्सवहरू, न्यु इयरहरू, इभहरू लगायत जुन ठाउँ ठाउँमा पर्यटनलाई लक्षित गरेर कार्यक्रम गरेको छ, त्यसले मान्छेको मुभमेन्ट चाहिँ बढाएको छ। तर हिँडिहाल्न अलि असजिलो मान्ने अवस्था छ। पारिवारिक विश्वास भइरहेको छैन। अब सरकारले जुन 10 दिने पेड लिभ जुन दियो, त्यसले पनि एकदम उल्लेखनीय रूपमा अझ कर्मचारीहरू देश दर्शनमा निस्किनुपर्ने हो, त्यो पनि हामीले देखिरहेको छैनौँ। त्यसकारण सरकारले बनाएका पोलिसीहरू पनि राम्रोसँग कार्यान्वयन भइरहेको छैन। तर हामी आशावादी छौँ, जुन रूपमा मान्छेहरू उकुस मुकुसमा बसिरहेको छ, नयाँ ठाउँमा घुम्न उहाँहरूको चाहना छ, त्यसले छिटै साकार रूप लिनेछ। सरकारको काम त वास्तवमा पोलिसी बनाउने हो, यो प्राइभेट सेक्टर नै यसमा धेरै हुनुपर्छ र नेपाल पर्यटन बोर्डको भूमिका अझ धेरै हुनुपर्ने हो। तर हामीले विगतमा धेरै वर्ष खालि नेपाल पर्यटन बोर्डमा आन्तरिक द्वन्द्वले गर्दा नि उहाँहरूले पनि पूर्ण रूपमा समेट्न सक्नुभएको छैन र जुन अहिले पर्यटनको क्षेत्र विस्तार भएको छ, सङ्घीयतापछि पनि उहाँहरूको भूमिका जति अझ बढ्नुपर्ने हो त्यो पनि बढिरहेको छैन। हामीले कुरा गर्दाखेरि स्रोत र साधनको अभाव भन्नुहुन्छ। सरकारले अब प्रदेश स्तरमै नेपाल पर्यटन बोर्डको ब्रान्च खटाएर जहाँ जहाँ राम्रा पर्यटकीय सम्भावनाहरू छन् त्यो क्षेत्रलाई समेट्नुपर्छ। पटक पटक हुने स्वास्थ्य मापदण्ड फेरबदल र सीमित उडानका कारण यति बेला पर्यटक आवागमनको संख्या कमी भएको छ। विश्व बजारमै पर्यटकीय गतिविधिका लागि नेपाल खुल्ला छ भने सन्देश दिने कार्यक्रम ल्याउन आवश्यक छ। डिजिटल मार्केटिङ र आन्तरिक पर्यटन नै बोर्डको प्राथमिकतामा रहेको बताउँदै आइएको छ। आन्तरिक पर्यटन प्रबन्धनका लागि बोर्ड स्रोत व्यवस्थापनमा लागिएको छ। व्यवसायीहरूले दिएको सुझावलाई समेटेर बोर्डले नीतिगत सुधारको लागि पहल गर्न आवश्यक छ। सीमित स्रोत साधनबाट अधिकतम र प्रभावकारी ढंगले काम गर्ने गरी बोर्डले तयारी गरिरहेको र सरोकारवाला निकायहरूसँग समन्वय गर्न ढिलाइ गर्नु हुँदैन। दिगो र दीर्घकालीन पर्यटन विकास गर्न शहरदेखि गाउँ-गाउँसम्म होमस्टे, ग्रामीण पर्यटन, स्थानीय प्रविधि र साधनमा प्राथमिकता दिनुपर्छ। विश्व जगतमा नेपाल सुरक्षित, शान्त र सुन्दर देश हो भने सन्देश सम्प्रेषण गर्नुपर्छ। यसका लागि पर्यटन क्षेत्र लक्षित स्वदेशी तथा विदेशी लगानी र कार्यक्रमहरू भित्राउन राज्यले स्पष्ट नीति, योजना, तर्जुमा र मार्गदर्शन तय गर्न जरुरी छ। त्यसपश्चात पर्यटन क्षेत्रले अग्रगामी छलाङ मार्नुका साथै मुलुकको आर्थिक विकासमा उच्च योगदान पुग्नेछ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।